प्रतिनिधि सभा का कारण गणपूरक संख्या नपुगे भनेपछि संसद बैठक केही बेर प्रभावित। जसपा सांसद यादव को प्रश्न, जीवी राईलाई किन समात्न सक्दैन यो सरकार? गणपूरक संख्या नपुगेको र बैठक अवरुद्ध भएको विषयले तात्यो संसद बैठक। केन्द्र शाहीको चेतावनी, बालकुमारी घटनामा प्रधानमन्त्रीले वा गृहमन्त्रीले जवाब नदिए के हुन्छ थाहा होला। प्रतिपक्षको अवरोध, संसद बैठक आजको लागि स्थगित। प्रदीप यादवको प्रश्न, जीवी राई र उनका आरोप आसेपासीलाई समात्न नसक्ने हर हुतियार सरकार। प्रतिपक्षी दल नेकपा एमाले आज पनि माग्यो 3 मन्त्रीको तुरुन्तै राजीनामा। पीडित आन्दोलनकारीले घेरियो राजधानी, सरकारले किसानको दूध भुक्तानी तुरुन्त दियोस्। दीपक बहादुर सिंह, संसद बैठकमा भयो आज चर्का चर्की। संसद भवन नै चल्न नदिने राप्रपाको चेतावनी। प्रचण्डकी नातिनी र देउबाका छोराको विवाह भड्किलो भएको भन्दै अमरेश कुमारको आक्रोश। संसदमै उठ्यो संसदका महासचिवको 3 नागरिकताको विषय। नेकपा एमालेको निशानामा मन्त्रीहरू प्रकाश ज्वाला, सुदन किराती र गृहमन्त्री श्रेष्ठ, साथै शक्ति बस्नेत। आखिर किन बनाउँदैछ निशाना एमाले? बेलायतको सपना देखाएर 76 लाख ठगेको आरोपमा एक युवा प्रहरीको फन्दामा। मोरङमा मार्बल बोकेको लरी पल्टी र 2 बालकको मृत्यु, 1 गम्भीर घाइते। सडक नै अवरुद्ध, नवनियुक्त उपकुलपति भन्छन् क्यालेन्डर लागू गरेर शैक्षिक सत्रलाई ट्र्याकमा ल्याउने मेरो वाचा छ। र नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्दै अवश्य प्रचण्डले बैठकमा उठेका प्रश्नको जवाब दिने तयारीमा। एमाले कैलालीको नेतृत्व चयनका लागि 5 दिनपछि आज मतदान हुँदै जसपा महाधिवेशनको चटारो मसौदा समिति गठन गरिँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँहरूमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्नुहोस् के भन्न चाहनुहोस् तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँमाझ हर पल उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले बालकुमारी घटनामा दोषी देखेका मन्त्री प्रकाश ज्वाला लगायतलाई पक्राउ गर्न दबाब दिएका छन्। शाहीले प्रधानमन्त्री वा गृहमन्त्रीले रोस्टमबाट जवाफ नदिएसम्म संसद चल्न नदिने चेतावनी पनि दिए। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा उनले आफ्नो दलको कार्यक्रममा रुमा लिएर संसदमा नआउने तर दोष राप्रपालाई दिने भन्दै आक्रोश व्यक्त गरे। बालकुमारी घटनामा दोषी देखिएका मन्त्री प्रकाश ज्वाला लगायतलाई पक्राउ किन नगरेको भनेर प्रधानमन्त्री वा गृहमन्त्रीले रोस्टमबाट जवाब नदिएसम्म संसद चल्न नदिने चेतावनी दिएका हुन्। उनले भने क्यालेन्डर लागू गरिएको छ, कार्य व्यवस्था समिति बनाइएको छ, सभामुखले बेला बेला बैठक बोलाउनुहुन्छ। तपाईँहरू चाहिँ गोदावारीमा पार्टीको कार्यक्रम भनेर त्यहीँ रुम लिने र संसदमा नआउने, 1 महिनामा 4-5 पटक भन्दा बढी संसद चलाउन नसक्ने अनि हामीलाई दोष दिने, आज प्रधानमन्त्री आउने हो कि गृहमन्त्री आउने हो? हत्या गरेका हत्यारालाई पक्राउ किन नगरेको? रोस्टमबाट जवाब चाहिन्छ, होइन भने संसद चल्दैन। सांसदले जनताका आवाज राख्दै जाने, सभामुखले टाउको हल्लाइरहने, मन्त्री र प्रधानमन्त्रीले जवाब नदिने भए यो संसद किन चलाउनु पर्यो? उनले प्रश्न गर्दै भने सरकारको जवाब नआउने भए सधैँका लागि संसदलाई छुट्टी दिएर रत्न पार्कको खुला मञ्चमा गएर भाषण गरे भइहालु नि, शाहीले आक्रोश पुग्दै भनेका छन्। दर्शक महानुभाव, त्यस गरी नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले बालकुमारी घटनाको प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै सांसद भट्टराईले बालकुमारी घटनामा छानबिन आयोगले दिएको प्रतिवेदन सार्वजनिक गर्न सरकार समक्ष माग गरेका हुन्। उनले छानबिन आयोगले दिएको प्रतिवेदनले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई दोषी देखाएको भन्दै मन्त्री ज्वाला नैतिक रूपमा पदमा बस्न नमिल्ने बताए। उनले फागुन 6 गतेको बैठकमा प्रधानमन्त्री स्वयंले संसदमा बोल्दै युवाहरूको हत्या भएको बताएको भन्दै भएको भए त्यसको जिम्मेवारी गृहमन्त्रीले लिनुपर्छ। उनले भने प्रधानमन्त्रीले 2 युवाहरूको मृत्यु भएको सन्दर्भमा सामान्य मृत्यु भन्नु भएन, संसदको रेकर्डमा छ बालकुमारीमा 2 युवाको हत्या भयो भनेर प्रधानमन्त्री स्वयंले यो शब्द प्रयोग गर्नुभएको छ। यदि बालकुमारी घटनामा 2 युवाहरूको हत्या हो भने त्यो हत्या कसले गर्यो त? कुनै नागरिक तहबाट एकअर्कामा झडप भएर हत्या भएको होइन, त्यो सुरक्षाकर्मीको गोलीबाट बालकुमारीमा 2 युवाको हत्या भएको छ। त्यसकारण यसमा सिङ्गो सरकार जिम्मेवार छ भन्ने कुरा हामी जोड दिएर भन्न चाहन्छौँ। भौतिक पूर्वाधार मन्त्रीजीको लापरवाही, उहाँ
उहाँ जसरी त्यो बाटोमा जानुभयो, छानबिन आयोगले मन्त्री दोषी छ भनिसकेपछि त्यो मन्त्री फेरि पदमा बहाल हुने कुरा, फेरि पदमा बस्ने कुरा नैतिक हिसाबले हुँदै हुँदैन उनले आक्रोश हुँदै भने। दर्शक महानुभाव, त्यसरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 72 वर्ष पुगेका छन्। आज उनले 73 जन्मदिन मनाउँदैछन्। 73 जन्मदिनको शुभ सन्ध्यामा ओलीले एक भिडियो सन्देश जारी गर्दै यस वर्ष सामान्य रूपमा जन्मदिन मनाउन चाहेको उल्लेख गरे। उनले कसैले पनि केक बोकेर नआउन आग्रह गरेका छन्। यसअघि जन्मघर तेह्रथुम पुगेर नेपालको नक्सा सहितको केक काटेका ओलीले यस वर्ष भने जन्मदिन धेरै धुमधामसँग नमनाउने बताएका हुन्। उनले आफूले शुभकामना दिन सक्ने तर केक नल्याउन शुभेच्छुकलाई आग्रह गरे। विक्रमसम्म 2007 साल फागुन 11 गते तेह्रथुमको 8 राईमा जन्मिएका ओली नेकपा एमालेका अध्यक्ष हुन्। उनी 3 पटक प्रधानमन्त्री भइसकेका छन्। दर्शक महानुभाव, त्यसगरी नेकपा एमाले गठबन्धन सरकारका कारण मुलुकमा सङ्कट बढ्दै गएको निष्कर्ष निकालेको छ। केन्द्रीय कमिटिको हिजो बिहिबार सकिएको बैठकले 22 बुँदे प्रस्ताव पारित गर्दै गठबन्धन सरकारका कारण मुलुकको व्यवस्थाप्रति चुनौती थपिँदै गएको उल्लेख गरेको हो। गठबन्धन सरकारको कुशासन, राज्य सञ्चालनमा बढिरहेका व्यथिति एवं गैर जिम्मेवारी क्रियाकलापका कारण समाजका प्रत्येक अवयहरू सङ्कटग्रस्त बन्दै गएका छन्। एमालेद्वारा जारी विज्ञप्तिमा भनिएको छ, राज्य सञ्चालनको जिम्मेवारी लिएका गलत पात्रहरूका कारण लोकतान्त्रिक गणतान्त्रिक प्रणालीमाथि नै चुनौती थपित गएको हो। राष्ट्रिय हितमा आघात पुग्दैछ र बाह्र सम्बन्धमा देखा परेको असन्तुलन, अपरिपक्वता र अदूरदर्शिताका कारण राष्ट्रको प्रतिष्ठामै आँच आएको एमालेको आरोप छ। सरकारले गलत आर्थिक नीतिका कारण मुलुकको अर्थतन्त्र कमजोर हुँदै गएको र विकास निर्माण ठप्पे हुँदै गएको एमाले अर्को आरोप लगाएको हो। आर्थिक वर्षको 7 महिना विद्या पुँजीगत खर्च 21% सीमित छ। राजस्वले चालु खर्च समेत धान्न सकेको छैन। सरकार आर्थिक वर्षको पहिलो महिनादेखि नै आन्तरिक ऋण उठाइरहेको छ। विकास निर्माणका काम ठप्प पारेको छ एमाले निष्कर्षमा निकालेको हो। निर्माण व्यवसायीहरूले सम्पन्न भइसकेका कामको भुक्तानी पाउन समेत सकिरहेका छन्। एमाले चर्को ब्याज दर, झन्झटिलो कर प्रशासन र सरकारका दोहनकारी नीतिका कारण व्यवसायीहरू हतोत्साहित अवस्थामा पुगेको जनाएको छ। धेरै व्यवसायहरू बन्द भएका छन् र व्यवसायहरू पलायन हुने अवस्थामा पुगेका छन्। यो बैठक गहिरिँदो आर्थिक सङ्कट र बिग्रदो व्यावसायिक वातावरणप्रति गहिरो चिन्ता गर्दछ। यसमा सार्थक हस्तक्षेप गर्दै आर्थिक विकासको ठोस विकल्प अगाडि सार्ने प्रतिबद्धता व्यक्त गरेको छ। वर्तमान गठबन्धन सरकारको कुशासन, आर्थिक असफलता, भ्रष्टाचार, चरम असुरक्षितता, महँगी जस्ता विषयले नेपाली जनता आक्रान्त भएको निष्कर्ष निकालेको छ। दर्शक महानुभाव, त्यसरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काम गर्न नसक्ने र दाग लागेका मन्त्रीलाई पार्टीले कारवाही गर्नुपर्ने बताएका छन्। महासमितिको बिहिबारको बैठकमा महामन्त्री थापाले काम गर्न नसक्नेलाई विश्राम दिनुपर्ने र दाग लागेकाको मन्त्रीलाई घर पठाउनुपर्ने उनको भनाइ छ। महासमितिको समापन समारोहलाई सम्बोधन गर्दै थापाले भ्रष्टाचारमा मुछिएकालाई वरिपरि राख्न नहुने उनको भनाइ छ। काम गर्न नसक्ने मन्त्रीलाई विश्राम दिउँ, दाग लागेको मन्त्रीलाई घर पठाउँ अनि काङ्ग्रेसले काम गरेर देखाउँ। उनले भने, प्रत्येक वडाको सदस्यले काम गर्न सक्दैन भने अर्को पटक टिकट होइन 10 वर्ष घर बसाउँछु भनेर काङ्ग्रेसले भन्न सक्नुपर्छ। भ्रष्टाचारमा मुछिएको एउटा मान्छेलाई काङ्ग्रेसले वरिपरि राख्दैन भनेर भन्न सक्नुपर्छ। महामन्त्री थापाले ती सबै काम गरेपछि सरकारको कामको तागतमा पार्टीको शक्ति बढ्दै जाने उनले विश्लेषण गरेका छन्। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले किसानको आन्दोलनलाई नजरअन्दाज नगर्न सरकारलाई चेतावनी दिएका छन्। प्रतिनिधिसभाको बैठकमा उनले यस्तो बताएका हुन्। उनले देशभरका दुध किसान र मह किसानहरू मारमा पर्दा पाउडर दुध र नक्कली मह विदेशबाट आयात भइरहेको बताए। उनले किसानको आन्दोलनलाई नजरअन्दाज गरी किसानहरूले सरकार ढाल्ने समर्थकको सम्मको सामर्थ्य राख्ने चेतावनी दिएका छन्। उनले भूमिहीन सुकुम्बासीहरूलाई चुनावी फन्डका लागि भूमि दिन्छ भनेर आश्वासन दिने बताइएको बताए। चुनावी फन्ड नभई सुकुम्बासी आयोग र भूमि आयोगले विशेष ध्यान दिई समस्या समाधान गर्नुपर्ने उनको माग छ। उनले भने, मेरो निर्वाचन क्षेत्र र देशभरका दुध किसान र मह किसानहरू मारमा परेका छन्। अर्कोतिर पाउडर दुध र नक्कली मह विदेशबाट आयात भइरहेको छ। किसानको आन्दोलनलाई नजरअन्दाज गरी किसानहरूले साकार सरकार ढाल्ने समूहको सामर्थ्य राख्दछन्, होसियार रहनुहोला। उनले भरतपुरको फोहोर व्यवस्थापन पेचिलो बन्द गएको पनि बताएका छन्।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादी पार्टीसँग एकता नहुने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा विभिन्न पार्टी परित्याग गरी आएका नेता कार्यकर्ताहरूलाई एमालेमा प्रवेश गराउँदै उनले यस्तो बताएका हुन्। उनले माधव कुमार नेपाललाई लक्षित गर्दै दुई तिहाईको पार्टी फोडेकोमा पश्चाताप नगर्ने, पार्टी कमजोर बनाएकोमा दुई तिहाईको सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएकोमा पश्चाताप नगर्नेहरूलाई एमालेमा फेरि प्रवेश नगराउने उनको भनाइ छ। उनले अहिले पार्टी प्रवेशको लहर तीव्र गतिमा चलिरहेको दावी गरेका छन्। कुनै हिसाबले कुनै समयमा गल्ती भयो भने त्यसमा महसुस गरेर अगाडि बढ्ने हो। कतिपय तत्त्वहरूसँग हाम्रो एकता हुँदैन र उनीहरूले प्रवेश पाउँदैनन् किनभने उनीहरूलाई दुई तिहाईको पार्टी फोडेकोमा, पार्टी कमजोर बनाएकोमा, दुई तिहाईको सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएकोमा कुनै पश्चाताप छैन। गल्ती भयो भन्नेसम्म पनि छैन। त्यस्ता मानिसलाई पार्टीमा प्रवेश हुँदैन। गल्ती महसुस गर्नेलाई पार्टीमा प्रवेश हुन्छ। पार्टी प्रवेश गर्नेहरूमा पूर्व प्रदेशसभा सदस्य तथा आम जनता पार्टीका उपमहासचिव कुन्दन कुशवा, आम जनता पार्टीका केन्द्रीय सदस्य अरविन्द कुमार यादव, केन्द्रीय सदस्य सञ्जय कुमार शाह, सरफ लाल महतो, दीपक बहादुर दुबे र सूर्य प्रसाद चौधरी लगायतका नेता एमाले प्रवेश गरेका हुन्। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले देशको गलत आर्थिक नीतिको कारणले गर्दा अर्थव्यवस्था सीमित व्यक्तिहरूको हातमा गएको बताएका छन्। बिहिबार प्रतिनिधिसभा बैठकमा विशेष समयमा बोल्दै सांसद भण्डारीले देशको आर्थिक नीति गलत भएको बताएका हुन्। उनी गलत आर्थिक नीतिका कारण देशको समग्र अर्थव्यवस्था केही सीमित व्यक्तिहरूको हातमा पुगेको बताए। उनले एकै व्यक्तिको हातमा ब्याङ्क, उद्योग, बिमा, अस्पताल, विद्यालय, जलस्रोतको लाइसेन्स लगायत सबै कुरा रहेको भन्दै यसले अर्थतन्त्र सीमित व्यक्तिको कब्जामा पुर्याएको बताएका छन्। उनले विकास निर्माणका काम पनि लथालिङ्ग रहेको र काम नहुँदा कानुनी कारवाहीसम्म नहुने अवस्थामा रहेको बताएका छन्। उनले अर्थव्यवस्थाको सम्बन्धमा संवेदनशील हुनुपर्ने अवस्था रहेको बताएका हुन्। भण्डारले भने 10-12 जनाको हातमा ब्याङ्क, उद्योग, बिमा छ, उसैको हातमा जलस्रोतको लाइसेन्स, हस्पिटल, स्कुल र जमिन खन्ने लाइसेन्स, अब यो देश कसरी बन्छ? एउटा सरकारले चाहेर त्यहाँबाट कसरी निस्किन सक्छ? हाम्रो आर्थिक नीतिको गलत कार्यक्रम र नीतिले गर्दा सीमित व्यक्तिको हातमा अर्थव्यवस्था गयो। सायद दुनियाँमा यस्तो कुनै पनि देशमा देखिएको छैन। हामीले सुरु गरेका विकास निर्माणका काम 20 वर्षमा सकिँदैन। यो अवस्थामा मुलुकलाई कसरी अगाडि बनाउन सक्छौँ? यसबारेमा संवेदनशील हामी कहाँदेखि हुन सक्छौँ? उनले भने सांसद भण्डारीले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा पारित गरिएको लिम्पियाधुरा लिपुले कालापानीको भूभाग समेटेको चुच्चे नक्सा परराष्ट्र मन्त्रालय दराजबाट बाहिर निस्कन नसकेको बताएका छन्।